आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियोहरू अपलोड गर्दै आएका छौँ, जुन हामीले अपलोड गरेको भिडियोहरूले तपाईँहरूको दैनिक जीवनलाई सहजीकरण बनाउनेछ भन्ने हामीले आशा राखेका छौँ। धेरैको चासो र गुनासोको विषय रहेको थियो क्युआर कोड कसरी लिने, जुन कोभिड भ्याक्सिनको हामीले खोप लगाइसकेपछि खोप कार्डको चाहिँ क्युआर कोड कसरी लिने भन्ने बारेमा तपाईँलाई थाहा छैन भने तल हामीले एउटा भिडियो अस्ति नै बनाइसकेका छौँ, त्यो हेर्नुहोला। आज चाहिँ हामी के सिक्न गइरहेका छौँ भने क्युआर कोड लिइसक्नु भएको छ र तपाईँले बुस्टर डोज अलिकति पछि लगाउनु भएको छ भने बुस्टर डोज सहितको क्युआर कोड अब कसरी लिने भन्ने बारेमा तपाईँलाई म सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा कुनै पनि कार्यालयमा तपाईँलाई चाहिँ बुस्टर डोज सहित लगाएको चाहिँ क्युआर कोड लिएर आउनु भनेको छ भने तपाईँले यो भिडियो हेरेर चाहिँ लिन सक्नुहुनेछ। क्युआर कोड लिनको लागि चाहिँ धेरैले 1000 देखि 5000 पेमेन्ट गरेको पाइएको छ साइबरमा। अब तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले पैसा पेमेन्ट गर्नु पर्दैन, फ्रीमा चाहिँ आफ्नै मोबाइल तथा ल्यापटपबाट तपाईँले भरेर चाहिँ क्युआर कोड लिन सक्नुहुनेछ। तपाईँलाई म स्टेप बाई स्टेप सिकाउनेछु, स्क्रिन सेयर गरेर मैले सिकाए अनुसारको प्रोसेस तपाईँले अन्तिमसम्म फलो गर्नुहोला, तपाईँले 100% क्युआर कोड लिन सक्नुहुनेछ। यदि तपाईँलाई क्युआर कोड अर्जेन्ट छ भने तपाईँले चाहिँ आफूले अन्तिम पटक भ्याक्सिन कहाँबाट लगाउनु भएको छ तपाईँले फर्म भर्दाखेरि तपाईँले त्यहाँनिर देख्नुहुन्छ, अथवा तपाईँले अन्तिमचोटि भ्याक्सिन लगाएको बेलामा तपाईँलाई चाहिँ एउटा खोप कार्ड दिएको हुन्छ, त्यहाँनिर लेखेको हुन्छ कुन पालिकाबाट लगाउनु भएको अथवा कुन नगरपालिकाबाट लगाउनु भएको। त्यो पालिकामा तपाईँले फोन गरेर जानकारी गराउनु भयो भने स्वास्थ्य शाखामा फोन गर्नुपर्ने हुन्छ, तपाईँले जानकारी गराउनु भयो भने तपाईँलाई तुरुन्तै एप्रुभ गरिदिन सक्छ। यदि तपाईँलाई हतार छैन भने तपाईँको 3 दिनमा आफै अटोमेटिक एप्रुभ भएर आउनेछ। 3 दिनभित्र पनि एप्रुभ नभएमा, यदि तपाईँलाई अर्जेन्ट छैन र 3 दिनभित्रमा भयो हुन्छ भन्ने लागेर तपाईँले कसैलाई फोन गर्नुभएको थिएन भने 3 दिनभित्र पनि तपाईँको एप्रुभ भएर आएन भने तपाईँले चाहिँ 11:15 तपाईँले फोन गर्नुभयो भने टोल फ्री नम्बर हो, यसमा जानकारी गराउनु भएपछि तपाईँको समस्या अथवा तपाईँको प्रब्लम के हो त्यो बताउनु भयो भने तपाईँको क्युआर कोड एप्रुभ किन नभएको सम्पूर्ण कुरा तपाईँलाई हेरेर जानकारी गराउनुहुनेछ। त्यहाँबाट सबै प्रोसेस ठिक हुँदाहुँदै क्युआर कोड नआएको छ भने उहाँहरूले हेरेर ढिलासुस्ती भएको रहेछ भने उहाँहरूले हेरेर एप्रुभ गरिदिनुहुनेछ। बुस्टर डोज सहितको चाहिँ हामीले क्युआर कोड लिनको लागि आउनु सुरु गरौँ आजको विषयवस्तु। स्क्रिन सेयर गर्नेछु तपाईँलाई म ल्यापटपबाट, यदि तपाईँ मोबाइलमा हुनुहुन्छ भने मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। कसरी गर्ने म त्यहाँ सबैलाई सिकाउनेछु, स्क्रिन सेयरमा जाउँ। मैले सिकाए अनुसार तपाईँले स्क्रिन सेयरमा मैले सिकाए अनुसार तपाईँले स्टेप बाई स्टेप फलो गर्नुहोला। आजको विषयवस्तु सुरु गर्न अनुमति चाहन्छु। सबैभन्दा सुरुमा तपाईँले आफ्नो कम्प्युटर अथवा मोबाइलको क्रोम ब्राउजर खोल्नु होला है, क्रोम ब्राउजर, अनि यहाँनिर तपाईँले vaccine.amohp.gov.np हान्नु होला, अनि यो खालको तपाईँले ड्यासबोर्ड देख्न सक्नुहुनेछ। यो खालको ड्यासबोर्ड आइसके यो क्युआर कोड भएपट्टिको चाहिँ प्रमाणीकरण आवेदन फारम भनेको छ, यसमा क्लिक गर्नुहोला। यो खालको ड्यासबोर्ड आउनेछ, यो माथि हरियोमा एउटा बटन छ प्रमाणीकरणको स्थिति भन्ने, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले प्रमाणीकरणको स्थितिमा चाहिँ तपाईँले दर्ता नम्बर राख्नुपर्ने हुन्छ, जुन तपाईँले योभन्दा अगाडि तपाईँले आफ्नो क्युआर कोड निकाल्नु हुँदाखेरि जुन लाउनु भएको थियो, यो चाहिँ हामीले के गर्दैछौँ त त्यही हामीले यहाँनिर दर्ता नम्बर हाल्नुपर्ने हुन्छ र खोज्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ है। यो चाहिँ पहिला हामीले क्युआर निकाल्दाखेरिको, यो चाहिँ अब हामी यसमा चाहिँ थप्न जाँदैछौँ, बुस्टर डोज थप्न जाँदैछौँ। यहाँ तल तपाईँले सर्च पेज भन्ने छ, यहाँनिर कङ्ग्रेचुलेसन योर एप्रुभ भनेर आयो, तलतिर सर्च पेज भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोला। यहाँलाई तपाईँले खोज्नुहोस् भन्ने अप्सन आउँछ, यहाँलाई तपाईँले दर्ता नम्बर राखेर अथवा परिचय पत्र नम्बर राखेर खोज्न सक्नुहुन्छ। यदि माथि डाटा भेटिएन भन्नु भने चाहिँ तपाईँले परिचय पत्र नम्बर राखेर पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले पासपोर्ट अथवा पहिला के राख्नु भएको थियो, नयाँ चाहिँ के राख्नु भएको थियो त्यही राख्नु होला। जस्तै मैले पासपोर्ट राखेको थिएँ, म पासपोर्ट चाहन्छु, पासपोर्टको सम्पूर्ण डिटेल्स यहाँ राख्नु होला, डिटेल्सहरू जस्तै यहाँनिर मेरो पासपोर्ट नम्बर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, यो सम्पूर्ण भर्नुहोस्, म भर्दैछु। सम्पूर्ण डिटेल्स भरिसकेपछि खोज्नुहोस्मा क्लिक गर्नुहोस्, डाटा तपाईँको सफलपूर्वक भेटियो भनेर आइसक्यो। अब यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ 3 हरियो अप्सन यहाँनिर देखिरहेको छ, यहाँनिर सर्टिफिकेटमा अध्यावधिक गराउनुहोस् भनेर यहाँनिर तल लास्टमा छ एउटा, लास्टको हरियो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तल एउटा महत्त्वपूर्ण सूचना आउँछ, म यो प्रक्रियामा अगाडि बढ्न चाहन्छु अथवा तयार छु भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला यो हरियो अप्सनमा। यसमा क्लिक गरेपछि तपाईँले अस्ति नै हुन्थ्यो भनेको सम्पूर्ण डिटेल्स सबै विवरणहरू यहाँ देखिन्छ, तपाईँले केही पनि भर्नु पर्दैन। यहाँनिर तपाईँले अतिरिक्त डोज भन्ने अप्सन भर्नुपर्ने हुन्छ, यो अतिरिक्त विवरण जुन बुस्टर डोजको विवरण चाहिँ तपाईँलाई खोप कार्डमा एभाइलेबल हुन्छ, जुन तपाईँलाई जहाँबाट तपाईँले खोप लगाउनु भएको छ त्यहाँबाट दिएको तपाईँको खोप कार्डमा हुन्छ, त्यो सम्पूर्ण हेरेर यहाँनिर भर्नु होला। र यो भरिसकेपछि तपाईँले यहाँ तल जुन नयाँ यो खोप कार्डको फोटो पनि राख्नुपर्ने हुन्छ, तपाईँले स्क्यान गरेर
यहाँनिर पहिला तल हाम्रो पुरानो खोप कार्डमा भएको यहाँनिर हामीले यो फोटो छ पासपोर्ट छ यतापट्टि राखेर तपाईँले सब्मिट गरिदिनु होला यसमा चाहिँ नयाँ राख्नु होला यहाँ मैले राखिसकेको छु र सब्मिट गरिदिइसकेपछि तल तपाईँको सबै कुराहरू यहाँ विवरण आउँछ तिनटै तिन डोज बुस्टर डोज सहितको यसमा अब अद्यावित गर्न चाहन्छु भन्ने छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरेपछि तपाईँको सफलतापूर्वक दर्ता गरेको छ भनेको चाहिँ तपाईँले यो दर्ता नम्बर तपाईँको पहिलाकै हुन्छ त्यही भएर तपाईँलाई चाहिन्छ भने स्क्रिनसट गरेर राख्नु होला अथवा टिपेर राख्नु होला हामीले सब्मिट गरेको केही दिनपछि भनौँ अथवा तिन दिनभित्र चाहिँ हाम्रो यो देखाउने हुन्छ त्यही भएर तपाईँले तिन दिनपछि अथवा तिन दिनभित्रमा कुनै दिन तपाईँले यहाँनिर गएर क्रोम ब्राउजरमा गएर भ्याक्सिन डट एमओएचपी डट जिओभी डट एनपी भेरिफाइड ड्यास स्ट्याटस सर्च गर्नुहोला अनि त्यसपछि यहाँनिर यो खालको आउँछ म यहाँ डिस्प्ले पनि गरिदिन्छु तपाईँको सबै कुराहरू यहाँनिर सर्च गर्नुहोला यहाँनिर तपाईँको आउँछ ए अस्ति हामीले उ गरे यस्तै हो जुन हामीले अस्ति फर्म भर्नेलामा क्लिक गरेको तरिकाले जानु होला तपाईँको सम्पूर्ण विवरण हाल्नु होला त्यही साइडमा जाने हो यति गरिसकेपछि तपाईँले यहाँ खोज्नुहोस् अनि तपाईँको तल यसरी नै देखाउनेछ अस्ति हामीले विवरण हाल्दाखेरि लास्ट टकमा हालेको थियौँ भने अब फर्स्ट टकमा हाल्ने प्रमाणित विवरणहरू भनेको छ यसमा क्लिक गर्नुहोस् यसरी देखाइहाल्छ हामीले यहाँनिर तेस्रो डोज तिनवटा डोज लगाएको छौँ यहाँनिर सबै डोज देखाइसकेका छ यसरी तपाईँको प्रिभ्यू हुन्छ आफूलाई चाहिन्छ भने प्रिन्ट गर्ने हो यो लास्टको डोज भनेको हाम्रो देखायो यो चाहिँ बुस्टर डोज हो अब तपाईँलाई यसको कपी चाहिन्छ भने हामी प्रिन्ट गर्नु होला यहाँनिर प्रिन्ट भन्ने अप्सन छ यसमा प्रिन्ट गर्नुहोस् त्यसलाई प्रिन्ट गर्दा पनि हुन्छ अथवा सेभ गर्दा तपाईँसँग प्रिन्टर छैन भने सेभ गर्नु होला मैले चाहिँ मसँग प्रिन्टर छ म सिधै प्रिन्ट गर्छु यति प्रिन्ट गरिसकेपछि तपाईँको बुस्टर डोज सहितको चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ अब तपाईँले कहाँ खोजेको छ यो बुस्टर डोजको लगाएको फेरि अर्को नयाँ क्युआर कोड खोजेको ठाउँमा लगेर बुझाउन सक्नुहुन्छ तपाईँलाई बारम्बार चाहिएन छ भने यसको फोटोकपी धेरैवटा गरिराख्नु होला तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा चाहन्छु हस् त बाई बाई।